मचा आज आछु रामग्राम स्तूपामा हैन भैरहवाबाट चाहिँ लगभग परासी जाने बाटोमा कति किलोमिटर आयो गोल्डी हामी 15 किलोमिटर खिचिरहेछ 15 किलोमिटर जति अगाडि परासी जाने बाटोमा आएर त्यहाँबाट चाहिँ हामी राइट टर्न गरेपछि अहिले हामी आइपुगेछौं रामग्राम स्तूपामा मसँग चाहिँ आज धेरै पछि आइपुगेछ को आछ त गोल्डी भइहाछ रामग्राम स्तूपा चाहिँ मैलेसम्म आएको थिएन होइन अनि कस्तो छ भनेर चाहिँ चेकआउट गर्नलाई आएको थिएँ म खास स्तूपा चाहिँ यही रहेछ स्तूपा हाम्रो त्यो कङ्क्रिटवाला स्तूपा नरहेछ कि नेचुरल स्तूपा रहेछ यहाँ चाहिँ सानो रहेछ ठाउँ त अनि यसको बाउन्ड्री चाहिँ यस्तो खालको रहेछ अगाडि सानो ठेला जस्तो छ क्रिकेट सिकेट खेलिरहेछन् ऊ त्यो अगाडि देखेको ढिस्को चाहिँ खोला हो खोलाको किनारमा रहेछ सो यसको कहानी चाहिँ के रहेछ भन्दाखेरि भगवान् बुद्धको मृत्यु भएपछि चाहिँ उसको त्यो बचेको अस्तुहरू चाहिँ तीन भागमा बाँडेको रहेछ आठ भाग हो आठ ठाउँमा बाँडेको रहेछ होइन अनि आठ ठाउँ नै कि जस आठवटा पिसमा बाँडेको रहेछ आठवटा चाहिँ ठाउँमा चाहिँ दिएको रहेछ होइन त्यो चाहिँ एउटा स्क्रिनसट खिचेछु मैले त्यो राखिदिन्छु त्यसपछि चाहिँ के भएछ भन्दाखेरि सम्राट अशोक चाहिँ त्यो आठैवटा टुक्राहरू चाहिँ लिएर त्यसलाई पनि 84,000 टुक्रा बनाएर अनि संसारको छोटो छोटो ठाउँमा त्यो फेरि फैलाउनु खोजेको रहेछ अनि यहाँको टुक्रा लिन आउँदा चाहिँ यहाँको राजाहरू चाहिँ लिन नदिएको रहेछ कि त्यही भएर निकाल्न नसकेको अस्तु धातु लास्ट एउटा अस्तु धातु चाहिँ यो बाँकी सातवटा चाहिँ निकाल्दैछ त्यही भएर यसको आर्कियोलोजिकल महत्त्व चाहिँ त्यो हो यस्तो खालको छ स्तूपा हाम्रो त्यो कङ्क्रिट टाइपको चाहिँ छैन यहाँ होइन त्यो पुरा यो के भएर घाँसै मैदान छ क्या ठाउँ चाहिँ सोचेभन्दा सानै रहेछ टिकटक हो गोल्डे सिद्धियो त ठाउँ त यहाँ चाहिँ यति मात्र रहेछ खास होइन मैले ठुलै सोचेको थिएँ यहाँ पछाडि सानो एउटा पार्क छ यता पछाडि यही यो ढिस्को लाइनै स्तूपा हुँदो रहेछ होइन रामग्राममा खास के छ भनेर हेर्न आएको थिएँ म चाहिँ अनि यस्तो जाडोमा चाहिँ एक्लै जान झ्याउलाएर म गोल्डी लाइन लिएर आएको थिएँ दुईजना दाजुभाइ आएको जस आउन त आइयो यहाँको ठाउँ त सुरु हो त्यही खतम भयो भने जस्तो भयो ठ्याक्कै एक चक्कर हानेको सिद्धियो कि अब यहाँ बाँकी इन्ट्रेस्टिङ के छ अब खोजेर म खिच्छु अब नत्र यहाँको त सिद्ध यही हो हल्का डेटिङ स्पट पनि रहेछ यो चाहिँ रामग्राम स्तूपाको टोइलेट रहेछ यहाँ चाहिँ स्तूपा चाहिँ त्यहाँ छ त्यहाँ चाहिँ बाइकहरू छ त्यतै कतै बाइक छ त्यहाँबाट इन्ट्रान्स गेट छ यहाँ चाहिँ सानो एउटा पार्क रहेछ खासै ठुलो त केही पनि छैन सानो छ केटाकेटीहरू खेलिरहन् त्यो बिच असका पिल्लर त होइन त्यो बिचमा के लेखेछ मात्र पढेर आउनु पऱ्यो वर्ल्ड पिस नेपाल प्रोस्पेरिटी घर कहाँ भयो तिम्रो यहीँ होइन घुम्न आएको यो पार्कमा चाहिँ यति मात्र रहेछ भाषा त बुझिन्न जस के हो यो इन्सक्रिप्सनहरू छ त सुरु
Right turn goes. Yeah, that's where it's the right left to go inside. Okay, it's too hard. Yes, sir. We have to pull it. So, what does? We saw para bairata, sapi sauku. Mangan kusi water so for us, Dinsan, ready for the lala rook. This is the Ladina. Is it even China? Cure? Lahredar people. Plywood one is कितना साल लगा लगा कि इतना बड़ा होएगा 6 साल है 6 साल भाई तो आज को छोटो मीटर टूर चाहिँ कम्प्लिट भयो हैन अनि रामग्रामबाट फर्किदै हामी चाहिँ भैरा जाँदै हो जाँदाखेरि यो बाटोमा यो ठाउँ देखेको भएर ठ्याक्क यहाँ छिरेको मात्र कस्तो रहेछ भनेर हेर्न रमाइलो रहेछ यहाँ लाइनमा रोपेको भएर चाहिँ खतरा सिमेट्रिकल दामी देखेछ यहाँ चाहिँ त्यही हो बाँकी रामग्राम त खासै कस्तो कस्तो लाग्यो रामग्राम चाहिँ ठिकै हो त्यो ऐतिहासिक हिसाबले चाहिँ इम्पोर्टेन्स भएको ठाउँ हो त्यो तर इम्पोर्टेन्स अनुसारको चाहिँ ठाउँ संरक्षण चाहिँ अलि भएर हिँड्छ त्यो बिस्तारै हुँदैछ तर आजभन्दा 5-10 वर्ष अगाडि भन्दा त एकदम बेटरै भएछ हुन चाहिँ कस्तो लाग्यो गोल्डी तिमीलाई रामग्राम त पहिला पनि गएको है पहिला भन्दा चाहिँ अलिकति राम्रो भइरहेछ तर बिस्तारै अझै डेभलप होला अहिले चाहिँ खासै अहिले पनि त्यस्तो केही त छैन गएर पिकनिक सिकनिक गर्ने भने चाहिँ टाइम पास चाहिँ हुन्छ नत्र गएर घुमेर मात्र आउनुलाई चाहिँ एकैछिनको आधी घन्टामा भइन्छ घुमेर त्यस्तो साह्रो छैन हाम्रो लागि यो जाडोको बेला पर्फेक्ट भयो जस दिउँसो एकछिन टाइम पास गर्नलाई होइन त्यही हो दुई तिन घन्टा चाहिँ मजाले बित्यो अँ ल त्यही हो